सत्य सरल र स्वतन्त्र ज्ञानको र शाश्वत प्रवाह मेरा जुन इन्द्रियहरू चलेका छन् मेरा नारीहरू चलेका छन् यो सबैभित्र कतै त्यो साझा जुन तत्त्व छ त्यो राष्ट्र सेवा अनि मानव सेवाप्रति समर्पित व्यक्तित्व नेतृत्व अनि सही व्यवस्थापनका लागि समृद्ध शान्त र आनन्दित जीवनका लागि प्रकाश छर्दै मानवताको सूर्यले जीवन विज्ञानका साथमा हरेक दिन बिहान छ बजे कान्तिपुर टेलिभिजनमा

जीवन विज्ञान को आजको श्रृङ्खलामा हामी हाम्रो जीवनशैली संस्कार संस्कृति हामीले धारण गर्ने वस्तु हुन त धर्म भन्ने विषयलाई यसका विभिन्न परिभाषा आयाम हुन्छन् कसैले सम्प्रदायलाई धर्मका रूपमा बुझ्ला कसैले पन्थलाई धर्मका रूपमा बुझ्ला अथवा अमुख पात्रद्वारा सृजित एउटा प्रभाव एउटा आस्तिकतालाई धर्मका रूपमा बुझ्ला जे जसरी बुझे पनि कुनै बेलाको राजनीति आजको धर्म हो र आजको राजनीति कुनै बेला धर्म हु। हुनसक्छ भन्ने अर्को एउटा व्याख्या पनि होला आज पनि धार्मिक आधारमा संसारमा कानुनहरू छन् इस्लामिक देशहरूमा त धार्मिक कानुनले पनि चलेको छ अथवा संसारको त्यस्तो कुनै पनि देश छैन त्यहाँको नैतिकता त्यहाँको विवाह संस्कार जन्म संस्कार मृत्यु संस्कार कुनै न कुनै रूपमा धार्मिक कानुनबाट नजोडिएको होस् सबै जति निरपेक्ष एथिस्ट जे जे भनौँ ती सबै पात्रहरू काहीँ न काहीँ त्योसँग जोडिन्छन् मृत्यु संस्कार गरोस् नगरोस् जेसुकै त्यो धर्म चाहिँ के हो त त्यसका विषयमा हामी सम्वाद गर्छौँ जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग गुरु स्वागत छ धन्यवाद यो योबाट विराट विषयमा हामीले आम फाल्यौँ धर्म के धर्म बडो अप्ठ्यारो छ यो देशमा आज धर्म के हो भन्ने कि बुझाउन किनभने हजारौँ विचारहरू मान्छेलाई थमाइएको छ सम्प्रदायलाई धर्म भनिएको छ विचारलाई धर्म भनिएको छ विश्वासलाई धर्म भनिएको छ कसैले चाहिँ धर्म भन्ने बित्तिकै आस्था हो भन् ठान्छन् कसैले मैले बाहिरबाट जे सिकेको छु त्यो धर्म भन् ठान्छन् अलिकति हामी अलिक मूल जरोमा हामी जाउँ धर्म भनेको वस्तुको स्वभाव हो पृथ्वीको पनि स्वभाव हो र ब्रह्माण्डको पनि स्वभाव हो जस्तो पानीलाई हामीले जस्ता कस्तै छोडिदियौँ पानी आफ्नो गुणमा बस्यो भने त्यो चिसो हुन्छ पानी ओह्रालो बग्छ आगो हामीले हेऱ्यौँ भने माथि जान्छ आगोले अरू जे पनि कुरा आउँछ त्यसलाई आफै जस्तो बनाउँछ सबैलाई आफूमा समाहित गर्छ यो जुन स्वभाव छ आगोको स्वभाव छ पानीको आन्तरिक जुन स्वभाव छ आन्तरिक जुन गुणवत्ता छ यो धर्म हो त्यसै हामीले पृथ्वीलाई हेऱ्यौँ भने ब्रह्माण्डलाई हेऱ्यौँ भने यहाँ एउटा आकर्षण छ एकअर्कामा एउटा जुन गुरुत्वाकर्षण छ अथवा चाहिँ रिलेटिभिटी सापेक्षतावाद जुन छ यो पुरै ब्रह्माण्डलाई एउटा नियमले घेरेको छ त्यो नियम पनि धर्म हो अर्को तेस्रो कुरालाई हामीले हेऱ्यौँ भने तपाईँ जतिसुकै अशान्त हुन खोजे पनि शान्त हुन नै मन लाग्छ अशान्तिर गल्तीले हातखुट्टा गए पनि केही दिनमै तपाईँ फेरि आफूलाई सच्याएर शान्त नै हुन खोज्नु त्यो अशान्तिपनको खोजी पनि अशान्तिपन पनि शान्तिकै खोजीको लागि शान्तिकै खोजीको लागि एउटा एउटा विरोधाभास विरोध उत्पन्न गऱ्यौँ भने तातो कुरा नभइकन चिसोको अनुभूति हुँदैन अध्यारो नभइकन उज्यालोको अनुभूति हुँदैन अध्यारो देखेको मान्छेले मात्रै उज्यालोलाई चिन्न सक्दछ उज्यालोको मजा लिन सक्दछ यसै गरी भित्र हृदयमा कतै मनुष्यलाई यसै छोडिदियो भने ऊ शान्त नै हुन चाहन चाहन्छ मनुष्यलाई हामीले यसै छोडिदियौँ भने ऊ प्रेमल हुन चाहन्छ कोही पनि मनुष्य यस्तो छैन जसलाई बाहिरको प्रभाव नहोस् र पनि ऊ चाहिँ अरूलाई घृणा गर्ने प्रकारको होस् अरूलाई दुःख दिने प्रकारको होस् घृणा दुःख अरूलाई सताउने यो कुरा मनुष्यको हृदयमा लेखिएको छैन मनुष्यको डिएनएमा छैन यो छँदै छैन यसरी हामीले हेऱ्यौँ भने शान्ति धर्म हो प्रेम धर्म हो अर्को अर्को प्रकारले हामी हेरौँ कोही पनि व्यक्तिले साँचो बोल्यो भने उसलाई बडो आनन्द लाग्छ आज मैले साँचो बोल्दिएँ भने चाहिँ बडो हिँड्दै हल्का फुल्का अनुभव गर्छ भनास <laughs> पोखे जस्तो बडो सकिए जस्तो कि कतै कतै एकदम आनन्द टाउको बोझ हल्का भए जस्तो त्यही व्यक्तिले झुटो बोल्यो भने हो मैले किन झुठो बोलेँ होला भने बोले बोले भित्रबाट एउटा किरोले भित्रबाट एउटा केही चेतनाले उसलाई समातेको समातै गर्छ सु प्रश्न गर्न थाल्छ कि असत्य बोल्दै जाने हो झुटो बोल्दै जाने निन्द्रा पनि लाग्दैन र अलि दिनमा आफ्नो आत्मविश्वास कम हुन्छ आफ्नो नैतिक बल हुँदैन भित्रबाट साहस मर्छ यो विभिन्न प्रकारका समस्याहरू देखिन थाल्छन् असत्यलाई अगालेर जीवनमा केही महान कार्य गर्न सकिँदो रहेछ त्यस कारणले जुन व्यक्तिभित्र लुकेको सत्य छ सत्य निष्ठ हुन चाहन्छ व्यक्ति सत्य बोल्न चाहन्छ सत्य गर्न चाहन्छ यो पनि धर्म हो त जीवनका यी जुन गुणहरू छन् मौलिक गुणहरू प्रेम भयो सत्य भयो शान्ति भयो करुणा भयो प्रार्थना भयो दया भयो धर्म भयो अरे यो तपाईँको चाहिँ प्रार्थना भयो यी सबै कुराहरू यी मूल गुणहरू यी जम्मै धर्म हुन् धर्मकै विषय अब यो धर्मका विषयमा आज यस्तो संवेदनशील विषयमा हामी र संवेदनशील समयमा संवाद गरिरहेका छौँ त्यसैले यसको अलिकति भाषिक कुरातिर पनि जानुपर्ला भाषिक विन्यासमा धर्म भन्ने शब्द संस्कृत शब्द हामीले हिन्दीमा पनि धर्मै भन्ला नेपालीमा पनि भन्ला अरू थुप्रै देवनागरी लिपिमा प्रयोग गरिने तत्सम शब्दहरूमा धर्मै भन्ला यसलाई अङ्ग्रेजी अनुवाद के अथवा अङ्ग्रेजीको नेपाली अनुवाद संस्कृत अनुवाद के भन्दा रिलिजन भनेर भनौँला त्यसैले त्यो भाषामा शब्द र शब्दको उच्चारणले त्यसको आशय के हो त्यसले पनि कति प्रभाव पार्छ भन्ने अर्थ राख्छ त्यसैले त्यो रिलिजन भन्ने शब्दको सही अनुवाद धर्म हो होइन अथवा धर्मको सही अनुवाद रिलिजन हो कि होइन बडो मिठो प्रश्न सोध्नुभयो रिलिजन भन्ने अङ्ग्रेजी शब्दको सही अर्थ हुन्छ विचार एउटा आस्था आफूले जे विचार बोकेको छ त्यसैलाई रिलिजन भनिन्छ त्यस कारणले यो जुन अङ्ग्रेजी शब्द छ यो शब्दलाई हामीले नेपालीमा उल्था गऱ्यौँ भने विचार या आस्था भन्न मिल्छ धर्म होइन र अर्को पनि छ रिलिजन भन्ने बित्तिकै एउटै प्रकारका विचार बोक्ने व्यक्तिहरूको समूह भन्ने बुझिन्छ झन्डै झन्डै सम्प्रदाय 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 भन्ने बुझिन्छ तर संस्कृतको यो धर्म शब्दको अर्थ यो हुँदैन रिलिजन भन्ने बित्तिकै कुनै एउटा सम्प्रदाय एउटा मजहब एउटा पन्थ जुन अरूबाट अलग हुनसक्छ सानो सानो टुक्रा जनाउँछ तर धर्म भन्ने शब्दको अर्थ असाध्यै गहिरो र आन्तरिक छ त्यो अर्थ अघि हामी जुन भन्दै भन्दैथ्यौँ नि mm -hmm. प्रत्येक व्यक्ति प्रत्येक वस्तु ब्रह्माण्डमा भएका हरेक चिजभित्र लुकेको आन्तरिक सत्यलाई धर्म भनिन्छ त्यो आन्तरिक सत्य कहिलेकाहीँ विचारको रूपमा पनि स्फुरीत हुनसक्छ प्रस्फुटन हुनसक्छ तर धर्म विचार होइन धर्मले विचार चाहिँ आउँछ त्यसमा कुनै सङ्ख्याै भएन त्यो एउटा आगो हुनु त्यो एउटा आगो त रिलिजन चाहिँ यो जुन संस्कृत शब्द धर्म छ जुनलाई हामी नेपालीमा पनि धर्म भन्छौँ त्यसको एउटा हाँगो हो त्यसकारणले रिलिजन र धर्म शब्द एउटै होइनन् यो बिल्कुलै फरक हुन् रिलिजन एउटा सानो टुक्रा हो भने एककाबाट सय हो भने धर्म शब्द चाहिँ सयकाबाट सय हो कोही पनि व्यक्ति संसारमा कुनै पनि व्यक्ति धर्मबाट अलग धर्मबाट च्युत हुन सक्दैन किनभने सत्यबाट शान्तिबाट प्रेमबाट करुणाबाट कोही पनि व्यक्ति च्युत हुन सक्दैन आफ्नो स्वभावबाट कोही पनि च्युत हुँदैन कोही व्यक्ति महानास्तिक छ भने पनि विचारको हिसाबले नास्तिक हो उसले धर्म नमान्ने प्रकारका विचारहरू साधारण धर्म अथवा सम्प्रदाय नमान्ने प्रकारका विचारहरू राखेको छ भन्ने बुझिन्छ नास्तिक भन्ने व्यक्ति तर ऊ अधार्मिक भने हुन सक्दैन गैर धार्मिक भने हुन सक्दैन ऊ किनभने त्यो व्यक्तिभित्र जुन चाहिँ ऊर्जा छ त्यो व्यक्तिभित्र जुन प्राण छ जुन प्रेम छ जुनको कारणले ऊ जन्मेको छ जुनको कारणले ऊ परिवारमा छ र यो ब्रह्माण्डमा छ ब्रह्माण्ड भनेको गुरुत्वाकर्षणको शक्ति हो त्यो गुरुत्वाकर्षणको गुरु शक्ति लाई जुन चाहिँ थिए यो ग्राभिटेसन भनिन्छ ग्राभिटेसनलाई संस्कृतमा प्रेम भनिन्छ प्रेम त त्यो व्यक्तिभित्र हुन्छ प्रेमकै कारणले उस उसले चाहिँ नास्तिक प्रकारको विचारलाई प्रेम गर्छ भन्ने बुझियो त्यस कारणले म यसलाई थोरै सकौँ त्यस कारणले व्यक्ति जतिसुकै नास्तिक होस् अधार्मिक देखियोस् बाहिरबाट तर कोही पनि धर्मबाट अलग हुन सक्दैन धर्मबाट च्युत हुन सक्दैन धर्मबाट अलग केही पनि कुराको अस्तित्व नै छैन त्यो तपाईँले भन्न खोज्नु भएको खोज्नुभएपछि जस्तो म धर्मबाट अलग छु भनेर नेपालीमा कसैले भन्छ भने त्यो रिलिजनबाट अलग हो रिलिजनबाट धर्म त उसको गुण बेत्ता हो त्यो चाहे ईश्वर मृत्युको घोषणा गर्नेछन् अठार सय बयासीका फेडरिक निचे हुन् अथवा धर्म अनि अफिमको नसा हो भन्ने धर्म त भनेका थिएनन् होला <laughs> रिलिजियस अझ रिलिजन भने जर्मन जर्मन शब्दै प्रयोग गरेका थियो होला अफिमको नसा भनेर त्यो तात्कालीन क्रिस्टियनिटी समाजलाई भन्या हुन् हजुर अथवा ज्यापाल छात्र जस्ता अस्तित्ववादीहरूले जसुकैले भनौन् अझ सोपेन बडा सान्दर्भिक पात्र हुन सक्लान् हजुर सुरुमा एथिस्ट भन्थे पछि बुद्ध दर्शनको हुँदै हुँदै उपनिषद् पहिलोपटक अनुवाद गर्ने पात्रले कसरी ग्रहण गरे भनेर हजुर उनी नै भए यो हामीले हेऱ्यौँ भने नि बेला यो इतिहासको विभिन्न कालखण्डमा भगवान् मर्यो भनेर घोषणा गर्नु जरुरी छ प्रहरी नित्सेले यहाँले भन्नुभयो अठार सय बयासीमा घोषणा गरे उनले घोषणा गरेको असम्भवत अहिलेसम्म एक सय पचास वर्ष हुन आँट्यो फेरि कसैले भगवान् मऱ्यो भनेर घोषणा गरिदिनु पनि जरुरी भइसकेका छ किनभने निश्चयले भगवान् मऱ्यो भन्न खोजेको बाहिरका तिम्रो अरू विचारहरू जुन सम्प्रदायहरू छन् जुनलाई तिमी सम्प्रदायमा बाँडेका छौ भगवान्लाई त्यो मऱ्यो भन्न खोजेन हो तिम्रो मनको भगवान मऱ्यो mm -hmm. किनभने भगवान कस्तो छ कसैले देखाएको छैन देख्नेले बोल्दैन बोले पनि व्यक्त हुन सक्दैन यो जुन ब्रह्माण्डको मूल ऊर्जा छ जुन धर्म हो सत्य हो प्रेम हो परमात्मा हो त्यसलाई जसले पनि साक्षात्कार गरेको छ था। उसले ठ्याक्कै त्यही प्रकारले अभिव्यक्त गर्न सक्दैन mm -hmm. शब्द छैनन् शब्दको अभावमा जे पनि बोल्छ त्यो केही सानो विचारको रूपमा मात्रै बाहिर आउँछ बुझ्ने अनुभूति गर्ने मान्छेलाई एउटा शब्दले पनि त्यसको चित्र बन्छ बन्छ नबुझ्नेहरूका लागि बकवास लाग्छ जस्तो मैले चाहिँ मैले मेरी सानी आमा भनेर अब मेरो सानीआमासँग अघात प्रेम छ स्नेह छ उहाँले मलाई हुर्काउनु भएको उहाँसँग मैले बडो निकटता अनुभव गर्छु अभिभावकत्व अनुभव गर्छु भने त्यो शब्दले मलाई अर्थ राख्छ तर तपाईँको सानियामा हुनुहुन्न भने सानिआमा भन्नुभयो तपाईँको लागि एउटा कुरा शब्द हुन्छ त्यो शब्द त उही हो तर त्यो एउटा शब्दले मेरो हृदय तरङ्गायित गर्छ म म मर्न मार्न तयार हुन्छु म कि प्रसन्न हुन्छु कि दुःखी हुन्छु त्यो एउटा शब्दले तपाईँलाई त्यो शब्दले केही पनि गर्दैन केही पनि गर्दैन त्यस कारणले यो फ्रेडरिक निसेले गड इज डेड भनेर जुन भने आम मान्छेले आजसम्म बुझेको भगवान् मऱ्यो भने हो उनको किताबहरू हामीले हेऱ्यौँ भने उनका किताबहरू हामीले हेऱ्यौँ पढ्यौँ भने बडो आश्चर्यजनक तरिकाले जुनलाई धर्म भनिन्छ हाम्रो सनातन संस्कृतिमा जुनलाई धर्म भनिन्छ त्यही कुराको कति राम्रोसँग उनले प्रतिपादन गरेका छन् व्याख्या गरेका छन् त्यस कारणले बार बार भनौँ न हरेक सय सय वर्षमा मैला पखाल्नुपर्ने जरुरी रहेछ त्यो मैला चाहिँ हाम्रो नेपालमा असाध्यै बढी भएको छ हाम्रो देशमा अहिले धर्म संस्कृति भन्ने बित्तिकै धर्मको कुरा गर्यो भने आज चाहिँ यसले चाहिँ कुनै एउटा धर्मको कुरा गरे रूढिग्रस्त परम्परावादी पुरातनपन्थी ढोङ्गी भन्ने अर्थमा बुझ्छ समाजले भनेको त्यो एउटा तब्काले एउटा तबकाले त्यसरी बुझ्न थाल्यो मलाई त हिजोआ अर्को पनि एउटा कुरा आश्चर्य लाग्छ हामी कहाँ त्यो के हो भने टोपी लगाउने बित्तिकै राजावादी हुन्छ अरे कुनै बेला त चन्द्र सूर्य झन्डाले पनि झन्डाले पनि त्यही सङ्केत गर्थ्यो अलिकति हाम्रो यो यो अलिकति विचार विमर्श ठिक छ नभएको अलिक नमाजिसकेको हाम्रो संस्कार छ अहिले समाजको यो जुन अलि काल छ त्यस कारणले विभिन्न प्रकारका सोचहरू हाम्रो मनमा छन् अब हाम्रै जुन विषय छ त्यो विषयमै फर्क्यौँ अहिले विश्राममा विश्राम पछाडि त्यसलाई फेरि निरन्तरता दिउँला आज हामी धर्म यो विराट शब्द र त्यसले दिने अर्थ आशयका विषयमा संवाद गरिरहेका छौँ यो क्रम अझै जारी छ हामी हामीसँगै रहनुहोला स्वागत छ आज हामी धर्म अर्थात् कुनै पनि पदार्थको वस्तुको जीवित निर्जीव वस्तुको स्वभाव गुण र त्यही नै धर्मको प्रस्थान बिन्दु हो त्यहाँबाट चर्चा सुरु गरिरहेका छौँ पुनः स्वागत छ धन्यवाद त्यही प्रसङ्गमै फर्किने चर्चा गरिदिउँ अब एउटा त हामीले भन्यौँ कि धर्म वस्तुको व्यक्तिको र ब्रह्माण्डको स्वभाव हो यहाँ भएको कण कणको स्वभाव हो सेल सेलको स्वभाव हो अहिले विज्ञान वैज्ञानिक प्रयोगशालामा यी कुराहरू हेरिन्छ देखिन्छ त्यो उसभित्रको प्रत्येकको स्वभाव एक, एक प्रकारको छ के र पुरै समुचा ब्रह्माण्डसँग उसको सम्बन्ध छ त्यस स्वभाव धर्म हो यो पनि हामीले भन्यौँ अर्को त्यति नै राम्रोसँग बुझ्नुपर्ने अघि धर्म शब्दको विन्यासको यहाँले कुरा गर्दै हुनुहुन्थ्यो त्यो गहिरो विन्यासतिर नगइकन एउटा कुरा म राख्न चाहन्छु के हो भने धर्म यानि जेले मलाई धारण गरेको छ मलाई केले धारण गरेको छ त मैले धारण गरेको कुरा होइन साधारणतया त मैले धारण गरेको विचारलाई धर्म भनेर बुझियो त्यो चाहिँ रिलिजन हो व्यक्तिले धारण गरेको रिलिजन हो तर जेले व्यक्तिलाई धारण गरेको छ त्यो चाहिँ धर्म हो जस्तो मलाई केले धारण गरेको छ मलाई एउटा पृथ्वीको शक्तिले धारण गरेको छ पञ्चतत्त्वले मलाई धारण गरेको छ चा। मलाई चाहिँ यो अग्नि वायु आकाश पृथ्वी जल यी पाँचवटा तत्त्व नहुने भने म बाँच्दिनँ यी पाँचवटा जुन पञ्चतत्त्व हुन्छन् नि ती पञ्चतत्त्व त्यसपछि तन्मात्रा त्यसले मलाई धारण गरेको छ ब्रह्माण्डको गुरुत्वाकर्षण शक्तिले मलाई धारण गरेको छ कतै भित्रबाट एउटा चेतनाको प्रभाव ममा छ त्यो चेतना जहाँबाट पनि आयो त्यसले मलाई धारण गरेको छ मलाई जेले धारण गरेको छ तपाईँलाई जेले धारण गरेको छ यो वस्तुलाई जेले धारण गरेको छ यसलाई जेले धारण गरेको छ त्यो सबै धर्म हो र हेर्दै गयौँ भने तपाईँलाई जेले धारण गरेको छ आफूमा राखेको छ समाहित गरेको छ मलाई जेले धारण गरेको छ र सूर्य नक्षत्र तारालाई पनि जेले धारण गरेको छ त्यो एउटै शक्ति छ शक्ति एक छ त्यस कारणले धारण गर्ने शक्ति चाहिँ धर्म हो यो अर्को प्रकारले हामी बुझ्न सक्छौँ यसलाई फेरि अझै एउटा प्रकारले म बुझाउँला जस्तो कुनै एउटा महिला छिन् अब उनी उनले बच्चालाई जन्म दिने आमा बनिन् आमा बन्ने बित्तिकै उनको अद्भुत अनुभव सुरु भयो अद्भुत अनुभव सुरु हुन्छ त्यो प्रेमको एउटा अनुभव कहाँ थिएन हिजो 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 अस्तिसम्म त्यो बच्चा बच्चीहरूसँग छुट्टै प्रकारको लगाव थियो स्नेह थियो तर त्यो जुन मातृत्व छ त्यो वात्सल्य छ भित्रबाट बग्ने पुरै प्राणलाई दाउमा राखेर बग्ने त्यो अचानक जन्मियो र आफ्नो बच्चाको स्याहार सम्भार प्रेम आफै गर्न थाल्छन् र यहाँ मात्रै होइन यो बडा महत्त्वपूर्ण यो कुरा चाहिँ अब त्यो मातृवात्सल्यताको अनुभूति गर्नेले मात्रै तपाईँको कुरा बुझ्न सक्छ नत्र भने त यो कुरा चर्चा मात्रै हजुर हो मलाई लाग्छ सम्भवतः धेरैले बुझ्न सक्नुहुन्छ हामीले अलिअलि अनुभव त हामीलाई छ यसलाई थोरै गहिरो लिएर जाउँ है अब एउटी आमालाई उसले प्रेम गर्छिन् संसार संसारको कुनै पनि विद्यालयले उनलाई प्रेम गर्न सिकाएको छैन बच्चालाई प्रेम गर्नुपर्छ भनेर सिकाएकै छैन उसले आफै अचानक प्रेम गर्छिन् र एउटै आमाले मात्रै प्रेम गर्ने होइन संसारमा रहेका सारा आमाहरूले प्रेम गर्छन् मान्छेभन्दा मान्छेभन्दा अझ जनावरहरूमा जाउँ न त्यहाँदेखि थाहा हुन्छ किन मान्छेले त सिको होला भन्ने हुन्छ नि त तालिम लियो होला भन्ने हुन्छ कुनै एउटा गणेौलाले कसरी कहाँबाट तालिम लियो होला एउटा पन्छीले कहाँबाट तालिम लियो होला एउटा बाघले कहाँबाट तालिम लियो होला ब्रह्माण्डमा कहीँ पनि ती सबैले एकै प्रकारले सबै आमाहरूले एकै प्रकारको व्यवहार गर्छन् भने कुनै एउटै तत्त्वले सिकाएको होला नि त्यो व्यवहार एउटै प्रकारको उनीहरूको आचरण हुन्छ आमाहरूको एउटै प्रकारको वात्सल्य हुन्छ एउटै प्रकारको भाव हुन्छ त्यो कुनै सेन्ट्रल सर्भरबाट सिकेका होला नत्र अचानक कहाँबाट आउँछ त्यो कहीँबाट भित्र थाहै नपाइकन एउटा कुनै केन्द्र खुल्छ मातृत्वको बेलामा आमा बन्ने बेलामा त्यस कारणले म बार बार, बार भन्छु आमाले बच्चालाई जन्माउने मात्रै होइन बच्चाले पनि आमालाई जन्म दिन्छ त्यो नयाँ अनुभूति हो आमा जन्मे कि हुन् अब ती पुरानी महिला होइन अब महिला बिल्कुल नयाँ भएन अब अब त किनभने सारा ब्रह्माण्ड भित्र लुकेको प्रेमको रहस्य उनले देखिन् चिनिन् अब यो संसारभरि आज मात्रै होइन एक अरब वर्ष अगाडि पनि यही थियो भविष्यमा पनि यही हुन्छ न प्रेमको आदि छ न प्रेमको अन्त्य छ न कहिले सुरु भयो भन्ने थाहा हुन्छ न कहिले सकिएला भन्ने हुन्छ यो प्रेमको जुन मूल भित्रबाट व्यक्तिले अनुभव गर्छ यो धर्म हो यो मूल प्रभाव धर्म हो तपाईँले जुन एउटा बडा विशिष्ट बिम्बबाट बताउनु भयो विवाह नगरे कि विवाह गरे पनि बच्चा नपाए कि अथवा पुरुषहरूले त्यो मात्रै वात्सल्यता जसरी व्याख्या गर्न सकिँदैन सन्तानको कति प्रेम लाग्छ जन्मिँदै देखि दे दे अथवा गर्वमा हुर्किँदैदेखि त्यो कुरा त त्यो आमाले बताएर शब्द छन् र त्यस्ता त्यो शब्दले कहिल्यै बताउन सकिन्छ सक्दैन त्यो कुनै अनुभूति नै छैन क्या कुनै अनुभूति छैन त्यस कारणले धर्म भन्ने कुरा लगभगै जतिसुकै वेद पुराणहरू जतिसुकै इतिहासहरू उपनिषद्हरू रचिए पनि महाभारत गीता बाइबल पुराण कुरान जति सुकै रचिए पनि धर्मशास्त्र जति नै रचिए पनि धर्म धर्मशास्त्रमा अटाउँदैन धर्म भन्ने जुन तत्त्व छ नि यो शब्द होइन मैले प्रेम भन्ने शब्द लेखेँ कि मैले तपाईँसँग गर्ने प्रेम झल्किन्छ मैले चिसो भने मैले सगरमाथा लेखेँ भने के म चाहिँ आठ हजार आठ सय अठचालिस मिटर अग्लो ठाउँमा बसिया हुन्छु के मलाई त्यहाँको चिसो अनुभव हुन्छ सगरमाथा शब्दमा त केही पनि चिसो हुँदैन पानी लेख्यो भने के मेरो प्यास मेटिन्छ म अलिकति यसमा दुई तिनवटा उदाहरण दिउँ हजुर चिनी खायो कस्तो ला गुल्यो मह खायो नि कस्तो गुल्यो सिन्की अलि ढुँडी परेको रहेछ कस्तो गुलियो गुलियो थियो नाक खुम्स्याउँदै भन्छ उखु गुलियो अनि त्यसको पेलेको रस नि त्यो पनि गुलियो अनार गुलियो स्याउ गुल्यो अनि सबै गुलियो नि एउटै कुरा खायो हुन्थ्यो तर फरक फरक छ त्यो भनेर साध्य हुने रहेछ त शब्द यो शब्द त यसै पनि साधारण कुरा पनि बुझाउन सक्छ गिलास भने मैले अथवा मैले मेरो हात भने मरेको व्यक्तिको हातलाई पनि हातै भनिन्छ जिउँदो व्यक्तिको हातलाई पनि हातै भनिन्छ औँला नभएको हातलाई पनि हातै भनिन्छ र असाध्य उज्यालो हातलाई पनि हातै भनिन्छ हतियारा हातलाई पनि हातै भनिन्छ हेर्नुहोस् न यी शब्दहरू कति कमजोर छन् साधारण कुरा बुझाउन त शब्द कमजोर छन् भने धर्म जस्तो आन्तरिक अनुभूति जुन व्यक्तिले एकान्तमा अनुभव गर्न सक्छ व्यक्ति अलिक प्रौड हुनुपर्छ जुनलाई अनुभव गर्नको लागि होइन भने त व्यक्ति साधारण कुरामा हराउँछ नि धर्म त यही मेरो विचार होला भन्नु ठान्छ घरि मन्दिर जान्छ घरि मस्जिद जान्छ घरि कहाँ जान्छ घरि कहाँ जान्छ हराइराखे हुन्छ त्यो त रिलिजन मात्रै हो त्यो रिलिजन हो कर्मकाण्ड गर्छ पूजाआजा गर्छ राम्रो छ नराम्रो छ भनेर मैले भने आएन यो अत्यन्तै राम्रा कुराहरू हुन् तर धर्म त यहाँ सकिँदैन नि धर्मको त प्रारम्भ बिन्दु हो यो धर्म त भित्रबाट यी मूल तत्त्वहरू मैले अनुभव गर्न थालेँ भने बल्ल धर्मको अनुभूति आउँछ तर त्यो अनुभूति व्याख्या छैन पटक्कै भन्न सकिँदैन यो चिनका महान सन्त लाओत्से जसबाट एउटा नयाँ सभ्यताको प्रारम्भ भयो आज चिन जहाँ पुगेको छ जहाँ छ त्यो चिनको समृद्धिमा सन्त लाओत्स्यको पनि हात छ भनिन्छ लाओत्स्य र उहाँका समकालीन कन्फ्युसियस लाओसेले आफ्नो पुस्तक लेख्दा सबैभन्दा पहिले उहाँले के लेख्नुहुन्छ भने धर्म उहाँको भाषामा ताओ अथवा रित रित जुन नियम हुन्छ नि नियम भनौँ न ब्रह्माण्डको नियम व्यक्तिको नियम छ भने ब्रह्माण्डको पनि नियम छ ब्रह्माण्डको नियमलाई धर्म भनिन्छ त उहाँ के भन्नुहुन्छ भने यो अव्याख्य छ भनेर व्याख्या सुरु गर्नुहुन्छ भनेको मैले अब अगाडि जे पनि लेख्छु यसमा मेरो सत्य अटाउँदैन भन्नु खोज्नुभएको हो अर्को धर्मको जुन अघि हामी चर्चा गर्दै गर्दैथ्यौँ एक एक प्रकारले यसलाई विभिन्न पाटोबाट हेरौँ व्यक्तिको आफ्नो एउटा हामीले हेऱ्यौँ भने एउटा समाजको नियम छ परिवारको पनि नियम छ राज्यको नियम हुन्छ कानुन हुन्छ नि राज्यका त्यहाँ प्रहरी हुन्छ अदालत हुन्छ चा। त्यहाँ चाहिँ तपाईँको व्यवस्थापिका हुन्छ त्यहाँ राजनीति हुन्छ चा। त्यहाँ चाहिँ उद्योग व्यवसाय हुन्छन् धेरै कुराहरू अटाएका हुन्छन् नियम हुन्छ ब्रह्माण्डको पनि एउटा नियम हुन्छ यो ब्रह्माण्ड कसरी चल्छ एउटा नियम छ एउटा आफ्नो हामीले यत्रो विधि ग्रह नक्षत्रहरू घुमाया देख्छौँ यत्रो स्पिडमा गति कति छ एक लाख छ्यासी हजार दुई सय चार मैल प्रति सेकेन्ड यो गतिमा यो प्रकाशको गतिमा सारा ब्रह्माण्ड यसरी घुमेको घुमाइ छ र पनि केही पनि कहीँ पनि कुनैसँग ठोकिँदैन केही पनि ठोकिँदैन अब यो पृथ्वी गोलो छ हामी यहाँ छौँ म यहाँ छु भने म घोप्टो परेको छु क्या यसो हेर्दा त म यहाँ पृथ्वी माथि बसे जस्तो सानासानामा हामीलाई पढ्दाखेरि पृथ्वी गोलो छ भनेर भन्थ्यौँ अनि गोलार्धमा हामी चाहिँ एकापट्टि अमेरिका अर्कोपट्टि भनेपछि अमेरिकाका मान्छे त टाउको चाहिँ उँधोतिर झुन्डिया होला आकाशतिर बनाएको जस्तो लाग्थ्यो नि हो त्यही बिम्ब हो अब अमेरिकाकाले सोच्दा हुन् यदि विज्ञान विकसित नभएको भए कि चाहिँ नेपालतिरका मान्छे चाहिँ यो तल झुन्डिया होला हामी त माथि नै छौँ तर कोही न कोही त तल झुन्डिया हुनुपर्छ तल झुन्डी तल तल झुन्डी नै राखे पनि त्यो अनुभूति त हामीलाई छैन एउटा केही विशाल शक्तिले एउटा ब्रह्माण्डको नियमले हामीलाई बचाइरहेछ तपाईँ हामीलाई हिँडाइरहेछ दौडाइरहेछ यो जुन आन्तरिक नियम छ ब्रह्माण्डको यो आन्तरिक नियमको खोजी धर्म हो देशको नियमको खोजी राजनीति हुनसक्छ समाज समाजको नियम समाजभित्रको एउटा नियम एउटा व्यवस्थाको खोजी समाजशास्त्र होला तर व्यक्तिभित्रको र ब्रह्माण्डभित्रको जुन व्यवस्था छ एउटा परम व्यवस्था छ हेर्नु न व्यक्ति जन्मिन्छ हुर्किन्छ बिस्तारै बढ्दै जान्छ अनि फेरि मर्छ र एउटै नियम छ यहाँ केही फरक छैन नियम हरेक दिन सूर्य एउटा समयमा उदाउँछन् एउटा समयमा अस्ताउँछन् पन्छीहरू आफ्नो गुण आफै बनाउँछन् पन्छीहरू आफै घर फर्किन्छन् हजारौँ हजार मैल लामो यात्रा गरेर पन्छीहरू फेरि थाहै नपाइकन आफ्नो ठाउँमा फर्किन्छन् न उनीहरूसँग जिपिएस छ न उनीहरूसँग न नक्सा छ ती माछाहरू हेर्नुहोस् त पच्चिस हजार मैल लामो यात्रा गरेर आफू जा जुन ठाउँमा जन्मेको त्यही ठाउँमा पुग्छ माछु टाइबेरियाबाट यहाँको टौधमा आउने एउटै सिजनमा एउटै ऋतुमा आउँछन् अथवा कोसी कोसीटपु वन्य जन्तुमा रसियाबाट चराहरू उडेर उडेर आउँछन् विभिन्न यो चाहिँ एसियाका अरू भागहरूबाट युरोपबाट पनि आउँछन् यी जम्मैलाई त्यो भित्रबाट केही कुरो थाहा छ भित्रबाट चैतन्य खुल्या चैतन्य छ भित्रबाट एउटा चेतना एउटा प्रकृतिगत चेतना छ त्यो चेतनाको आन्तरिक विज्ञानलाई पनि धर्म भनिन्छ त्यो पन्छी कसरी यहाँ आयो त्यो पन्छी जन्मिन्छ जन्मिएपछि बिस्तारै ऊ बढ्छ अनि उसको पनि आफ्नो परिवार हुन्छ त्यहाँबाट बिस्तारै बुढो हुन्छ मर्छ यो जुन नियम छ नि एउटा नियममा नियम सारा ब्रह्माण्ड चलिरहेको छ तपाईँ हामी पनि एउटै नियममा छौँ अहिले हामी बोल्दा बोल्दै कुरा गर्दा गर्दै हाम्रो आयु केही सकिसक्यो हामी मृत्युको अलि नजिक पुग्यौँ यो सबै कुराको जुन चल्ने एउटा आन्तरिक विज्ञान छ आन्तरिक जुन नियम छ त्यसलाई ध्यानमा समाधिमा त्यसलाई योगमा अनुभव गर्न सकिन्छ यसलाई हामी धर्म भन्छौँ त धर्म जीवनभित्र लुकेको नियमको खोज र अब यो जीव अस्तित्वको मात्रै कुरा गऱ्यौँ निर्जीव वस्तुमा पनि त्यो तपाईँले भने जस्तो चक्र हुने रहेछ त्यो ठुला ठुला चट्टानको कुरा गरौँ न त्यो चट्टान कसरी निर्माण हुन्छ त्यो चट्टान कसरी कमजोर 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 हुँदै बालुवा हुन्छ र फेरि पनि शताब्दी पछाडि फेरि त्यो चट्टानको रूप ग्रहण गर्छ पानीकै पनि यो अब हिउँबाट बाफ यो क्लाइमेट चेन्ज चेन्ज सबै मानव सृजित मात्रै भनेर भनिन्छ त्यो पनि एउटा चक्र त हो नि अर्को उदाहरण हामीले हेरौँ ढुङ्गा उड्दैन त्यो एउटा एक ठाउँमा बसिरहन्छ बढ्ने पनि प्रक्रिया हुन्छ घट्ने पनि प्रक्रिया हुन्छ एउटा गहिरो नियम उसले मान्छ त्यो नियम पनि धर्म हो पानी हाले भन्नुभयो वृक्षहरू संसारमा कुनै पनि वस्तु धर्मको आँखामा निर्जीव छैन सबै कुरा सजीव छ भित्रबाट धर्म जे पनि छ जहाँ पनि छ त्यस कारणले कोही पनि व्यक्तिले कुनै पनि समाजले राष्ट्रले धर्म म मा धर्म मान्दिनँ म मा धर्मभन्दा अलग छु म धर्मसँग मेरो कुनै पनि प्रकारको सम्बन्ध छैन सन्दर्भ छैन भन्नु प्राथमिक रूपमै गल्ती गर्नु हो त्यो भनेको म बाँचेको छैन म जिउँदै छैन भनेर कोही मान्छेले लेख्यो भने नि मेरो अस्तित्व छैन मेरो अस्तित्व छैन भनेर कसरी लेख्यो ले ले ले। अस्तित्व भन्ने शब्द साधारण भाषामा नबुझेला भनेर <सित> मैले भन्दैछु म जिउ म मा मरेको मान्छे हुँ भनेर मैले लेखेँ ले भने ले ले यो लेखाइमै ले सही हुन्छ कि सह गलत हुन्छ लेखाइ नै गलत भयो नि प्रारम्भिक रूपमै मेरो पहिलो मस्यौदा नै पहिलो प्राक कथन नै भूमिका नै गलत भयो त्यस कारणले धर्मसँग मेरो कुनै पनि सम्बन्ध छैन भन्नु, भन्नु, भन्नु म पट मूर्ख हुँ भन्नु हो म प्रौढ भएन मैले जीवनको नियम बुझाएर रहन्छु मैले बाहिरी कुराहरू मात्रै पढेछु जे ब्रह्माण्डको नियमतिर मेरो ध्यान गएनछ भन्नु बाहेक केही पनि होइन आजको श्रृङ्खलालाई हामी यही तोर्यौँ यो श्रृङ्खलाका बहुआयामिक पाठाहरूका विषयमा क्रमशः चर्चा गरौँला भोलिको सन्दर्भ यहीँबाट हामी उठान गरौँला आज हामीले धर्म ब्रह्माण्ड नियम विशेष गरी यसको स्वभावका विषयमा रिलिजन र धर्मको फरकका विषयमा पनि अलिअलि मकमक्कै मात्रै यो अनादिदेखि अनन्तसम्म चल्ने विषय भएका कारणले यो आधी घन्टाको श्रृङ्खलामा हामी कति नै चर्चा गर्न सक्छौँ र यो फेरि चर्चा गरेर भनेर बुझ्न सकिने भन्दा पनि अनुभूति गर्ने विषय त नभनेर भन्नुभन्दा त बरु भनेर केही न केही त बुझिएला आजको यो श्रृङ्खला यति नै आज्ञ天ुस नमस्कार आफ्नो जीवन भित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौ जीवन विज्ञान जीवन विज्ञान भी विश्वास उमंग ऐश्वर्यको पथ आत्मविश्वास ऐश्वर्यको पथ कुपथ प्रयोगबाट दीप्त जीवन रथ कर्मयो प्रयोगबाट दीप्त जीवन रथ अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान अध्यात्म अध्यात्मर संगम जीवन विज्ञान सना